गजाननं भूतगणादिसेवितं कपीथजम्भोफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन राजस्थान अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन तर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा जानकारी लिएर अगाडि बढ्न सकिनेछ। र भने लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज फाल्गुन महिना रहेको छ भने चैत्र कृष्ण पक्ष उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज सोमबारको दिन रहेको छ षष्ठी तिथि, अनुराजा नक्षत्र हस्तयोग गरकरण द्वितीय मानस योग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा, मेष राशिमा राहु, वृष राशिमा मङ्गल, तुल राशिमा केतु र कुम्भ राशिमा सूर्य, बुध, शुक्र, मीन राशिमा शुक्र र बृहस्पति, कुम्भ राशिमा सूर्य बुध शनि ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुन सक्ने र वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने खालको आजको सम्भावना देखिएको छ। विपरीत लिङ्गहरूको साथ सहयोगबाट आफूलाई केही सानातिना अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही सानातिना विघ्न बाधा कठिनाई परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढाउन सक्ने खालको आजको सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट केही लाभ मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि आफूलाई सन्तोषजनक रहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा राम्रो उन्नति प्रगति हुन सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्, अवश्य नै शुभ रहोस् मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ भने विद्या बुद्धिको क्षेत्रमा आफूले सोचे अनुरूपका अनुसारका फलप्राप्तिहरू हुन सक्ने र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नुको लागि केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने र त्यस क्षेत्रबाट पनि राम्रो लाभ मिल्न सक्ने खालको सम्भावना रहेको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूमा अवरोध सिर्जना हुन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा उन्नति प्रगति हुन सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्, विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही अवरोध सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो तुला राशितर्फ।
तुला राशि व्यक्तिहरुको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुन सक्ने र शत्रु वर्गबाट पनि एकदमै होशियारपूर्वक चल्नु होला। धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ भने दाजुभाइ इष्टमित्रहरुको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। तुला राशि व्यक्तिहरुको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया आफूलाई केही समस्या हुन सक्ने सम्भावना रहन सक्छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित्य पक्षहरूबाट सामान्यतया सानातिना केही विघ्न बाधाहरू होलान् भए तापनि आफू कार्यक्षेत्रमा पनि अगाडि बढ्नको लागि राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ भने शत्रुवर्गहरू आफै परास्त भएर जान सक्लान् र विपरीत लिङ्गहरूको साथ सहयोगबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्केँ राम्रो मानिन्छ। वृश्चिक राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो धनुराशितर्फ। धनुराशि व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रमा अलमल परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षबाट पनि सामान्यतया आफूलाई केही लाभ मिल्न सक्ने खालको आजको सम्भावना देखिन्छ। विद्याबुद्धिको क्षेत्रमा सोचेन रूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्ने खालको आजको सम्भावना रहेको छ र विपरीत लिङ्गहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने आजको सम्भावना देखिन्छ। धनुराशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि आफूले सोच विचार गरे अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको आजको सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित्य पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ भने विद्याबुद्धिको क्षेत्रमा पनि आफूलाई राम्रो लाभ मिल्ने देखिएको छ र धार्मिक विषयवस्तुको क्षेत्रबाट आफूलाई उन्नति प्रगति हुन सक्ने र शत्रुवर्गहरूप्रति एकदमै होसियारपूर्वक चल्नुहोस् अवश्य नै शुभ रहोस्। मकर राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिन्छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित्य पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ भने शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस् अवश्य नै शुभ रहोस्। कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो मान सम्मान प्राप्ति हासिल हुनका साथसाथै त्यस क्षेत्रबाट आफूलाई सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूमा राम्रो सफलता हात लाग्न सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सामान्यतया आफूलाई कठिना परिस्थिति सिर्जना हुन सक्ने खालको आजको सम्भावना रहेको छ। विपरीत लिङ्गहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। मेन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिन चाहनुभएको छ भने अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्ना समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ र जुन कुनै विषयवस्तुबाट हामीहरूले जानकारी लिएर अगाडि बढ्नको लागि के कस्ता पक्षहरूमा हामी संलग्न भएर आफ्ना कार्यक्षेत्रहरूलाई अगाडि बढाउन सकिन्छ त भन्ने जस्ता विषयवस्तुका साथसाथमा हामीहरू विशेष गरी आफ्नो कार्यक्षेत्रमा परेका विभिन्न प्रकारका समस्याहरूलाई निराकरण गर्नको लागि शारीरिक पीडा रहेको छ कि मानसिक पीडा रहेको छ कि कार्यक्षेत्रमा विभिन्न कस्ता किसिमका पीडाहरू रहेको छन् त्यस किसिमका समस्याहरूलाई निराकरण गर्नको लागि हामीहरूले विशेष गरी भएका समस्याहरूलाई आफ्नो शरीरबाट हटाउनको लागि आफ्नो कार्यक्षेत्रबाट हटाउनको लागि विशेष रूपमा ग्रह दशाहरूको अवस्थालाई शान्ति गरेर मात्र हामी अगाडि बढिएका छौँ भने अवश्य नै आफ्ना ती ग्रह दोषको कारणबाट पर्ने अप्ठ्यारोहरू र ठुला ठुला समस्याहरूबाट मुक्त पाउनको लागि हामीहरूले
विशेष गरी ग्रह शान्तिहरू पूजापाठहरू दानहरू इत्यादि गरेर अगाडि बढ्दा राम्रो मानिन्छ। यदि ग्रह शान्ति नगर्ने व्यक्तिहरूको लागि गर्ने के त भन्दा, जुन प्रकारको धर्म जुन प्रकारको जात संस्कारहरू रहेका छन् त्यस्तै किसिमका धर्म संस्कारहरू र परम्पराहरूले त्यो व्यक्तिहरूको लागि जोगाइरहेको हुन्छ। जस्तै हरेक धर्ममा हरेक संस्कारमा ग्रह शान्तिका पद्धतिहरू रहेका छन्, आफ्नै आफ्नै तरिकाले ग्रह शान्ति गर्ने विधि छ। ग्रह त ग्रह नै हो, ग्रहबाट कसैलाई नराम्रो खालको प्रभाव पर्ने कसैलाई राम्रो खालको प्रभाव पर्ने त्यो हुँदैन। ग्रहलाई सबैलाई आफ्नै आफ्नै जन्म समयको डिग्री अनुसार आफ्नै आफ्नै राशिलाई प्रमाण गरिरहेको हुन्छ। यो प्रकारले ग्रह दशालाई शान्ति गरेर हामी अगाडि बढ्दाखेरि ग्रह शान्तिको पद्धतिले हामीहरूलाई जीवनमा धेरै ठुला ठुला रातहरू मिल्न सक्ने खालको सम्भावना ग्रह शान्ति पद्धतिबाट देख्न सक्दछौँ। वास्तुविज्ञानसँग सम्बन्धित रहेर ग्रह शान्ति ग्रह दशाबाट सम्बन्धित रहेर के कसरी अगाडि बढ्न सक्दछौँ त, यदि वास्तुविज्ञानहरू हामीहरूको घरमा नमिलिकन बसेको बनेको छ भने त्यस घरमा धेरै किसिमका समस्याहरू उत्पन्न हुन सक्दछन्। घरमा बनेको बनावटका कारणबाट घरमा बनेका विभिन्न प्रकारका आकृतिहरू र निर्माणका कार्यहरूबाट वास्तुको कुनै अङ्गमा भार पर्ने तरिकाले हामीहरूले घर निर्माण गरेका त छैनौँ। यदि छौँ भने हामीहरूले त्यसलाई तुरुन्तै सकिन्छ भने घरको पूजा नगर्दा नगर्दै त्यसलाई समस्याको समाधान गरेर अगाडि बढिएको छ भने घर परिवारमा धेरै ठुल्ठुला किसिमका शान्तिहरू पैदा हुन सक्दछन्। गृह शान्तिको लागि घर शान्तिको लागि हामीहरूले विशेष गरी आफ्नो ग्रह दशा शान्ति वास्तु शान्ति भूमि शान्तिदेखि लिएर हरेक कुराहरू शान्ति गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले चलिरहेको ग्रह दशाको अवस्थाको कारणबाट हामीहरूलाई कस्ता कस्ता समस्याहरू कस्ता कस्ता कार्यक्षेत्रमा कस्ता कस्ता किसिमका योजनाहरू क्यान्सल हुन सक्ने खालको बढी सम्भावना रहेको छ त भन्दा, अहिले चलिरहेका ग्रह दशाले जस्तो किसिमको ग्रह दशा चलेको छ त्यस्तै किसिमका स्वभावहरू उत्पन्न हुने गर्दछन् व्यक्तिमा। र त्यो स्वभावको कारणले गर्दाखेरि आज हामीहरूलाई अरूप्रति गरिएको दमन र अरूप्रति गरिएका चित्त दुखाइका कुराहरूले हामीलाई धेरै ठुला अवरोधहरू पनि सिर्जना हुन सक्ने खालको सम्भावना ग्रह दशाको अवस्थाले देखाउने गर्दछ। शान्ति कसरी गर्ने त भन्दा, आफ्ना ग्रह दशा चलिरहेको महादशा र अन्तर्दशामा चलेको ग्रह दशाबाट त्यसबाट हुन सक्ने नराम्रा पक्षहरूलाई निवारण गर्नको लागि हामीहरूले विशेष गरी शान्ति गर्नुपर्ने अवस्था रहन्छ। नौ ग्रहहरूको अदिति प्रत्यादि देवता पञ्चलोकपाल दशदिकपाल सहित क्षेत्रपाल आदि वास्तुपुरुष देवताहरूको सबै देवताहरू ग्रहहरूको देवताहरूको परिवारहरू सबैलाई पूजापाठ गरेर अनि ग्रह शान्तिहरू पूजापाठ गरिसकेपछि दानहरू गरेर हामी अगाडि बढिएका छौँ भने अवश्य नै आफ्ना कार्यक्षेत्रहरूमा राम्रो अस्तित्व र राम्रो प्रभाव पर्न सक्ने खालको ग्रह शान्तिको पद्धतिले पनि हामीहरूलाई दिए आइरहेको छ। ध्वनि तरङ्ग ध्वनि विज्ञानको माध्यमबाट शब्द तरङ्गको विज्ञानबाट माध्यमबाट अनि मनका तरङ्गका माध्यमबाट हामीहरूले त्यस्तै किसिमका समस्याहरू त्यस्तै किसिमका निवारणहरू गरेर हामी अगाडि बढ्न सक्दछौँ। जुन कुनै विषयवस्तुमा हामी यदि लाग्नु पर्दाखेरि आफूले सामान्यतया ग्रह दशाको अवस्थालाई हेरेर मात्र हामी अगाडि बढेका छौँ भने आफ्ना कार्यक्षेत्रहरू योजनाहरू भूमिहरू समस्त कार्यक्षेत्रमा वास्तुविज्ञान र ग्रह दशाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। र माटो परीक्षणका कुराहरू वास्तुविज्ञानका कुराहरू
ग्रह दशाको कुराहरू अनि भाग्यका कुराहरू जुम्लिया व्यक्तिहरूको एउटै समय हुँदाखेरि पनि किन फरक फरक भाग्य रहिरहेको हुन्छ त भन्दा उसको आत्माले बोकेर आएको ग्रह दशा कस्तो रहेको छ, उसको आत्माले उसको हृदयले बोकेर आएको स्वभाव पापहरू कस्तो रहेको छ, त्यही किसिमको स्वभाव र पापहरूबाट हामीहरूले मुक्ति दिलाउनुको लागि त्यसबाट मुक्ति प्राप्ति गर्नको लागि विशेष गरी चावल दान गरिन्छ। उसको शरीरले बोकेर आएका विभिन्न प्रकारका अपराधहरूलाई निवारण गर्नको लागि उसको शरीरको तौल बराबरका कुनै पनि वस्तु पदार्थहरू दान गर्नाले उसले त्यसबाट छुटकारा प्राप्ति गर्न सकिन्छ भन्ने जस्ता मान्यताहरू पनि हामीहरूले कतिपय गुरुहरूबाट सुन्नमा आएका त्यस्ता तथ्यहरू सैद्धान्तिक विचारहरू सुन्न सकिन्छ। अब यदि व्यक्तिका धेरै किसिमका पापहरू जस्तै हातबाट हातमा लिएर पानीहरू चियाहरूदेखि लिएर कुनै पनि तरल पदार्थहरू हातबाट हातमा नलिनु भन्नुको मतलब के छ भन्दा त्यसबाट व्यक्तिलाई नेगेटिभ खालका पोजिटिभ किसिमका शक्तिहरू गए त ठिकै छ, नेगेटिभ खालका शक्तिहरू उसको शरीरमा प्रवेश गरेको छ भने उसले वर्षौँदेखि ग्रह शान्ति गरे तापनि वर्षौँदेखि जप उपासना ध्यानहरू गरे तापनि उसलाई शान्ति प्राप्ति हुँदैन। त्यसै कारणले हामीहरूले आफ्नो ग्रह दशा आफ्नो भाग्य आफ्नो समयलाई परिवर्तन र केही विकास गर्नको लागि हामीहरूले व्रत उपासना जप ध्यानहरू तपस्याहरू सबैले हरेक क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले गरिरहेका हुनुहुन्छ। भए तापनि यसलाई विशेष रूपमा यस्ता कार्यक्षेत्रहरू गरेर अगाडि बढ्दाखेरि हामीलाई धेरै ठुल्ठुला राहत मिल्ने गर्दछ। तन्त्र मन्त्र जन्त्र यन्त्रबाट पनि धेरै ठुला ठुला समस्याहरू निवारण गरेर अगाडि बढ्न सक्ने खालको सम्भावना तन्त्र मन्त्रहरूबाट पनि मिल्ने गर्दछ। कोही व्यक्तिलाई औषधि उपचारबाट समस्याको समाधान नभएको खण्डमा तन्त्र मन्त्र विज्ञानबाट हामीहरूले त्यस्ता व्यक्तिहरूलाई परीक्षण र राम्रोसँग त्यस्ता मन्त्रहरू उसको शरीरमा प्रवेश गराएर त्यस्ता मन्त्रहरूबाट उसको शरीरमा भएका विभिन्न प्रकारका रोगहरूलाई निवारण गर्नको लागि गरिएका प्रयासहरूबाट पनि धेरै बिमारीहरू धेरै रोगहरू धेरै समस्याहरू निवारण भएका ज्वलन्त उदाहरणहरू हामीहरूले अनुभव गरिसकेका छौँ। अब कस्तो समस्या पर्नाले यस्तो झारफुकहरू पूजापाठहरू ग्रह शान्तिहरू गर्नाले हामीहरूलाई समस्याबाट मुक्त पाइन्छ त भन्दा शरीरमा विभिन्न प्रकारका अङ्ग पीडाहरू भएका छन्। कहिले टाउको दुख्ने भएको छ, कहिले पछाडिपट्टि दुख्ने भएको छ, कहिले हातखुट्टा दुख्ने भएको छ। त्यो कुनै व्यक्तिको नजर विशेषले पनि त्यस्तो परिस्थिति पार्ने गर्दछ भने कतिपय बेला ग्रह दशाको अवस्थाको कारणले गर्दाखेरि पनि त्यस्ता किसिमका समस्याहरू उत्पन्न गराउन सक्ने खालको देखिन्छ। र आफ्ना ग्रह दशाको कारणबाट आफ्ना जन्मकुण्डलीमा भएका विभिन्न प्रकारका दोषको कारणबाट जीवनमा धेरै ठुला ठुला अवरोधहरू यदि भएका छन् भने तुरन्त निवारण गरिदिइहाल्नुहोस्, आफूहरूलाई केही लाभ मिल्दै जान्छ आजैको दिनबाट। भन्नुको मतलब जुन दिन गरिएको छ त्यही दिनबाट हामीहरूलाई केही नयाँ कार्यहरू प्रारम्भ भएर जान्छ, नयाँ कार्यहरूको सुरुवात भएर जान्छ। यदि गरिएको छैन भने हामीहरूले त्यस सम्बन्धीका उपायहरू त्यस सम्बन्धीका वैचारिक प्रश्नहरूका समाधान समस्याका समाधानहरू गरेर हामी अगाडि बढेका छौँ भने अवश्य नै आफ्ना कार्यक्षेत्रहरूबाट राम्रो लाभ मिल्ने गर्दछ। र आगामी दिनमा पनि हामी नयाँ नयाँ विषयवस्तुमा आधारित रहेर नयाँ नयाँ वैचारिक कुराहरूलाई अध्यात्म तन्त्र मन्त्र जन्त्र यन्त्रदेखि लिएर हरेक विषयवस्तुहरूलाई समेटेर उपस्थित हुने नै छौँ। र अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने प्राविधिकजीलाई पनि धन्यवाद दिँदै यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर आफ्ना पर्सनल समस्याहरूको बारेमा पर्सनल विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि अवश्य नै पर्सनल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025551 र 98471752551 सम्पर्क गरेर अवश्य नै बुटवलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। भने अहिले भने म यहाँहरू समक्ष बिदा हुन चाहे। जय त्यो संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।